नमस्कार, म सुन्दरमणि सुवेदी, रत्नगर नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष। विगत 2 वर्ष अगाडिदेखि हामी जनप्रतिनिधि हुँदै गर्दा हामीले विभिन्न जनताहरूलाई चाहिँ आश्वासन अथवा यो काम गर्छौँ भनेर दिएका कुराहरू म्यान्डेटहरूमा चाहिँ 2 वर्षसम्म हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ सर्वप्रथम एजेन्डा एउटा सुकुम्बासी भूमिलाई चाहिँ जग्गाको विषयमा चाहिँ केही गर्नुपर्छ भन्ने त्यो एजेन्डा थियो एउटा। भने दुई तिनवटा त्यसमा कृषकहरूलाई चाहिँ निरन्तरता राम्रा कुराहरूलाई दिने कुराहरू चाहिँ निरन्तर गरिरहने भन्ने थियो। त्यसै गरी शिक्षाको क्षेत्रमा चाहिँ केही अब यहाँ अलि भूमिहीन बस्तीमा सुकुम्बासी बस्तीमा चाहिँ स्कुल रहेको छ 2 हाम्रो वडामा चाहिँ सामुदायिक विद्यालय अब के अरे आधारभूत विद्यालय। त्यसमा चाहिँ केही परिवर्तन चेन्ज ल्याउनुपर्छ शिक्षामा भनेर लाग्यो। त्यसमा लाग्ने क्रममा अहिले धेरै कुराहरू भौतिकदेखि शिक्षाको क्षेत्रमा परिवर्तन पनि भएको छ र धेरै राम्रो पनि भएको छ। यो भूमिहीन सुकुम्बासीको विषयमा राष्ट्रिय भूमि आयोगमा चाहिँ धेरै पटक हामी पहल कदमी भएर अहिले किताकाट भइकन फिल्ड बुकमा चाहिँ चढाइकन पूजा बन्ने तयारी पनि भएर त्यसै गरी मिडिया मार्फत पनि हामीले चाहिँ सूचनाहरू जारी गऱ्यौँ। नाम प्रकाशित भइसकेको र उहाँहरूको पूर्जा पनि बनिसकेको अवस्था छ र वितरण गर्न मात्र बाँकी छ जुन जनतालाई बोल्नु भएको छ। हजुर, त्यसै गरी अब खानेपानीका कुराहरू स्वास्थ्यका कुराहरूमा खानेपानी एउटा आधारभूत स्वास्थ्य केन्द्र पनि छ हामीसित, त्यसमा पनि अलि व्यवस्थित भएको छ, आफ्नै भवन छ। अब त्यसमा पनि अहिले 2 ठाउँमा हामीले अलिकति भूमिहीन बस्तीमा चाहिँ अलिक पहुँच पुग्दैन भनेर त्यहाँ हामीले 19 र 20 गते त्यहाँ पनि लगेका छौँ। अहिले फेरि अरूको सामुदायिक भवन नै बनाएर चाहिँ त्यहाँ राखेका छौँ। र अबको लक्ष्यहरू चाहिँ यो 2 वर्षसम्म करिब करिब दौडानमा चाहिँ बाटो पिच गर्ने कुराहरूमा लगभग 20 बाटाहरू पिच भयो होला लगभग मलाई लाग्छ। हाम्रो 5 किलोमिटरभन्दा बढी नै भएको छ, कालोपत्रे गर्न सफल हुनु भएको सकिसक्यो। र प्रदेशको बजेट गत वर्ष हामीसित हाराहारी नगर बजेट प्रदेशको बजेट गरेर सङ्घको त थिएन, त्यो 2 गरेर चाहिँ लगभग 4 करोडको काम भएको थियो गत वर्ष भने, अहिले 6 करोड हाराहारी नगर बजेट र प्रदेशको बजेट गरेर 6 करोडको वडामा काम भएको छ। मलाई लाग्छ अझ जनताहरूले सबैले साथ दिनुभएकै छ, पार्टी विभिन्न पार्टीकाले पनि साथ दिनुभएकै छ। अब यो 3 वर्षको दौरानमा चाहिँ गर्ने चाहिँ एउटा बाचा राख्दै गर्दाखेरिमा स्कुललाई कसरी चाहिँ यो विद्यालयलाई चाहिँ राम्रो पठन पाठन थप गुणस्तरीय र अब्बल सामुदायिक शिक्षा चाहिँ एउटा अब्बल छ नमुना बनाउने अभियान र आफू पनि त्यहीँ नै बसेर चाहिँ आफू पनि सिक्ने र सिकाउने आफू पनि स्कुलमै बस्ने विचार पनि छ र समय पुगेसम्म त्यो तयारी गर्दैछु। र अर्को हाम्रो जुन पञ्चनदी छ एउटा पञ्चनदी जलाधार, त्यो चाहिँ 6-7 वडा हाम्रो रत्नगर नगरपालिकाकै 9 नम्बर 10 नम्बर केही भाग अनि 6 नम्बर 7 नम्बरमा चाहिँ सिंचित भएको छ त्यो पञ्चनदी। यो 5 मुहान थियो, त्यसमा अहिले 3 मात्रै बाँकी रहेको छ, 2 व्यक्तिको चाहिँ जग्गामा परेको हुनाले त्यो चाहिँ सिमसार क्षेत्र अलिकति पुरिएको अवस्था छ। अब त्यो मूल मुहान बचाउनुपर्छ भनेर निरन्तर लागिराखेको छु त्यसमा। पञ्चनदी संरक्षण अभियान पनि तपाईँले सुरु गर्नु भएको छ र गत वर्ष पनि श्रमदान मागेर त्यहाँ गरियो र सङ्घ संस्था हेर्ने क्रममा चाहिँ जुन पञ्चकन्या मन्दिरको अवस्था पनि त्यस्तै थियो, 65 सालमा लाइन काटिएर बसेको अवस्था थियो र त्यहाँ सबैसित चाहिँ हातेमालो गर्दै सबैलाई अनुरोध गर्दै अनुनय विनय गरेर जुन धान्याञ्चल कार्यक्रम गरियो र त्यहाँबाट 76 लाख उठ्न सफल पनि भयो र मन्दिरले अलिकति जग्गा पनि किनेको छ र अब केही अक्षय कोषमा पनि छ र कम्पाउन्डहरू पनि भएको छ। यस्तो सङ्घ संस्थाहरू हेर्ने क्रममा अहिले आमा समूहको पनि 13 वर्ष चाहिँ दर्ता भएर बसेको आमा समूह रुँदै हिँड्नु भएको थियो, आफ्नो भवन थिएन, अहिले एउटा दानवीरले 10 धुर दिएर म चाहिँ दान गर्छु, मेरो पनि घरमा आमा हुनुहुन्छ म दिन्छु नि त भनेर नम्बरी जग्गा दिनुभएको छ, त्यो पास गर्न बाँकी छ, उहाँले बोल कबोल गरिसक्नु भएको छ यहीँ यो जमुनापुरमा। यसै गरी विभिन्न सङ्घ संस्थाहरू अहिले राम्रै अवस्थामा छ र राज्यको अलिकति अहिले आर्थिक मन्दीको कारण पनि गत बजेटभन्दा अलिकति कम हुन पर्ने ठाउँमा अहिले पनि आशा छ। म लगभग 15 दिन प्रदेश जाँदाखेरिमा सबैले आश्वासन दिनुभएको छ लगभग 5-6 करोडको हाराहारी आउला र सङ्घबाट पनि एउटा आशिष मार्ग भन्ने परेको छ, त्यो पूर्ण रूपमा अहिले किताबमा आइसकेको छैन र पछि 1 गते 2 गते यो असारकोमा चाहिँ थाहा हुनेछ सबैलाई। र निरन्तर यहाँ नागरिकताका केसहरू थिए, जनजीविकाका कुराहरू थिए, यसमा धेरै अलिकति सचेत बनाउनुपर्छ वडावासीलाई भन्ने
हिसाबले चाहिँ सबैलाई सहकार्य सहमति पारदर्शी र के अरे डिजिटल मैली वडा पनि बनाउनु भएको छ नि सिसी क्यामेराहरू के के छ यसमा अहिले 32 वटा हामीले सिसी क्यामेरा जडान भएको छ त्यसको एउटा त्यति नै हुँदो रहेछ पोइन्ट अब जस्तो 32 वटा एउटा धान्दो रहेछ क्यापेसिटी त्यसको अब फेरि हामीले गत अर्को वर्षको लागि 10 लाख रुपियाँ बजेट छुट्याइएको छ योजनामा हालिएको छ र त्यो 10 लाखले चाहिँ पुरै वडाभरि चाहिँ फेरि सिसी क्यामेरा डिजिटल र अब यो सेवाग्राहीलाई नि डिजिटल गर्न पाए हुन्थ्यो भन्ने नगरपालिका पनि लागेको छ विशेष गरी सबै क्षेत्रबाट अहिले सपोर्टै भएको छ भनेपछि डिजिटल मैले वडा बनाउने अभियानमा जुटी राख्नु भएको हजुर हजुर जुटी राखेका छौँ र जे आउँछ यहाँ सेवाग्राहीको भावना अनुसार नै काम गर्ने हामी जनप्रतिनिधि शासक होइन सेवक हौँ त्यसले गर्दा उहाँहरूले दिएको सुझाव सल्लाह अनुसारै हामी लागेका छौँ हस् धन्यवाद।